कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्दछ। बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो। यसका लागि सामूहिक प्रयत्नको जरुरी छ, जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुनु आवश्यक छ। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो र आज गाउँ किन रित्दैछ। नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौँ नेपाली युवाहरू ताँती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ।